स्वागत छ साथीहरुलाई आयुक्तारी युट्युब च्यानलको यो भिडियोमा 2077 साल कार्तिक 5 गते बुधबार गोरखापत्र दैनिकमा प्रकाशित भएका महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौं। सुरु गरौं पहिलो प्रश्नबाट। नौमती बाजा अन्तर्गत कुन कुन बाजा पर्दछन् भनेर प्रश्न रहेको छ। सही उत्तर रहेको छ 2 सहनाई, 2 दमाहा, ट्याम्को, झ्याली, ढोलक, कर्नाल र नरसिंह यसको सही उत्तर रहेको छ। त्यस्तै दोस्रो प्रश्नतर्फ लागौं। प्रश्न नम्बर 2 अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस कहिले मनाइन्छ? अक्टोबर 17 यसको सही उत्तर रहेको छ। सन् 2020 मा यो दिवस एक्टिङ टुगेदर टु एचिभ सोशल एन्ड इन्भाइरोमेन्टल जस्टिस फर अल भन्ने नाराका साथ मनाइएको थियो। संयुक्त राष्ट्र सङ्घले सन् 1993 देखि यो दिवस मनाउँदै आएको छ। त्यस्तै तेस्रो प्रश्न रहेको छ औद्योगिक व्यवसाय ऐन 2076 अनुसार ऊर्जामूलक उद्योग अन्तर्गत कुन कुन उद्योगहरू पर्दछन्? जलस्रोत, सौर्य शक्ति, कोइला, प्राकृतिक तेल र इन्धन वा ग्यास, बायोग्यास वा अन्य स्रोतबाट ऊर्जा उत्पादन गर्ने उद्योग, त्यस्तो ऊर्जा उत्पादन गर्न प्रयोग गरिने मेसिन उपकरण निर्माण गर्ने उद्योग, विद्युत प्रसारण लाइन, विद्युत वितरण प्रणाली, बायोग्यासमा आधारित ऊर्जा, चिनी उद्योगको सह उत्पादनका रूपमा उत्पादन हुने विद्युत ऊर्जा उद्योगको सम्भाव्यता अध्ययन गर्ने उद्योग चाहिँ ऊर्जामूलक उद्योगको रूपमा पर्दछन्। चौथो प्रश्न रहेको छ नेपाल र चीन बीच रहेको केरुङ नाकालाई अन्तर्राष्ट्रिय नाकाका रूपमा कहिले घोषणा गरिएको हो? सही उत्तर रहेको छ विक्रम सम्वत 2074 भदौ 14 गते। त्यस्तै पाँचौं प्रश्न नेपालको संविधान 2072 को कुन धारामा स्वच्छ वातावरणको हक सम्बन्धी व्यवस्था रहेको छ? सही उत्तर रहेको छ धारा 30। छैटौं प्रश्न पर्यावरणविदका अनुसार स्वस्थ वातावरणका लागि कति प्रतिशत वन क्षेत्रले ढाकिएको हुनुपर्छ? 43%। नेपालमा कुल भूभागमा वन क्षेत्रले ओगटेको हिस्सा बढी भएको प्रदेश कुन हो? बागमती प्रदेश, जसको 53.73% वन क्षेत्रले ढाकेको छ भने सबैभन्दा कम प्रदेश नम्बर 2 जसको 27.49% चाहिँ वन क्षेत्रले ढाकेको छ। आठौं प्रश्न नेपालमा सरसफाई सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? सही उत्तर रहेको छ 2056। विश्व वातावरण दिवसको अवसर पारी नेपालमा हरेक वर्ष सरसफाई सप्ताह मनाउने गरिन्छ। नवौं प्रश्न संयुक्त राष्ट्र सङ्घको डिकेड इन रिभ्यू अनुसार दशककै प्रसिद्ध किशोरीका रूपमा घोषणा हुन सफल व्यक्तित्व को हुन्? सही उत्तर रहेको छ मलाला युसुफजाई। 10औं प्रश्न बैंकहरूबाट 1 वर्षभन्दा बढी अवधिका लागि लिइने व्यक्तिगत आवधिक कर्जाको स्थिर ब्याज दर कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? सही उत्तर रहेको छ विक्रम सम्वत 2077 कार्तिक 1। 11औं प्रश्न संयुक्त राष्ट्र सङ्घीय बाल कोष युनिसेफद्वारा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी बाल विवाह हुने राष्ट्र कुन हो? मध्य अफ्रिकी गणतन्त्र। 12औं प्रश्न नेपालको पहिलो मदिरा निषेधित स्थानीय तह कुन रहेको छ? रारा छायानाथ नगरपालिका मुगु 2075 मङ्सिरदेखि मदिरा निषेधित रहेको छ। 13औं प्रश्न नेपालमा साक्षरता बढी भएका प्रमुख 5 जिल्ला कुन कुन हुन्? काठमाडौँ, ललितपुर, कास्की, भक्तपुर र इलाम। 14औं प्रश्न हिमालयन इन्साइक्लोपेडिया भनी कसलाई चिनिन्छ? एलिजाबेथ हले। सन् 1923 मा अमेरिकामा जन्मिएकी एलिजाबेथले नेपालका बारेमा थुप्रै अध्ययन अनुसन्धान गर्नुभएको छ। उहाँले हिमालयन डाटाबेस स्थापना गरी 400 भन्दा बढी तथ्याङ्क सङ्कलन गर्नुभएको थियो। हिमालयन डाटाबेस मेमोरी पर्वतारोहण बैंक उपनामबाट पनि चिनिने उहाँको सम्झनामा धौलागिरी हिमश्रृङ्खलाको 6182 मिटर अग्लो एक हिमाललाई पिक हली नामाकरण गरिएको छ। सन् 2018 जनवरी 26 मा उहाँको निधन भएको थियो। 15औं प्रश्नतर्फ लागौं। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफ ओक्सुन्डो कति क्षेत्रफलमा फैलिएको छ? 3555 वर्ग किलोमिटर। डोल्पा र मुगु जिल्लामा अवस्थित यस राष्ट्रिय निकुञ्जभित्र फोक्सुन्डो ताल रहेको छ। 16औं प्रश्न पृथ्वीको गर्भमा भएको प्रक्रियाले पृथ्वीको माथिल्लो सतहमा हुने कम्पन अर्थात् पृथ्वीको धरातल तलमाथि वा दायाँ बायाँ हल्लेर काँप्ने क्रियालाई के भनिन्छ? सही उत्तर रहेको छ भूकम्प। त्यस्तै 17औं प्रश्न नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन्? सही उत्तर रहेको छ जित बहादुर केसी।
धावक जितबहादुर केसीले सन् 1973 मा फिलिपिन्सको मनिलामा सम्पन्न एसियन फास्ट एन्ड ट्र्याक च्याम्पियनसिपमा नेपाललाई काँस्य पदक दिलाउनु भएको थियो। सो पदक नेपालकै पहिलो अन्तर्राष्ट्रिय पदक रहेको थियो। 18औं प्रश्न, डाक्टर मुकेश कुमार चालिसे कुन जीवसँग सम्बन्धित विशेषज्ञ हुनुहुन्छ? सही उत्तर रहेको छ बाँदर। 19औं प्रश्न, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2069 माघ यसको सही उत्तर रहेको छ। प्रोक्जिमा बी के हो? पछिल्लो समयमा वैज्ञानिकहरूद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रह प्रोक्जिमा सेन्टाउरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो रहेको पाइएको छ। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा रहेको छ। 21औं प्रश्न, जीवित देवी मानिने कुमारीको प्रचलन कहिलेदेखि सुरु भएको हो? लिच्छवी कालदेखि। कुमारीको छनौट शाक्य समुदायबाट गरिन्छ। 12 वर्ष उमेर पुगेपछि कुमारी फेर्ने चलन रहेको छ। गणतन्त्रको स्थापना पश्चात पहिलो कुमारीका रूपमा मनिता शाक्य विक्रमसम्म 2065 र दोस्रो कुमारीका रूपमा तृष्णा शाक्य 12 असोज 2074 मा चयन गरिएको छ। 22औं प्रश्नतर्फ लागौँ। विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901 देखि। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968 देखि दिन थालिएको हो। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गर्ने गरिन्छ। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्ने व्यवस्था रहेको छ। 23औं प्रश्न, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? जापान यसको सही उत्तर रहेको छ। सरकारले पहिलो चरणमा कति जिल्लामा गरिब घर परिवार सर्वेक्षण कार्यक्रम सञ्चालन गर्यो? 26। गरिब घर परिवारको पहिचान गरेर परिचय पत्र वितरण गर्ने र उनीहरूलाई सामाजिक सशक्तिकरण गर्ने उद्देश्य राखिएको थियो। 25औं प्रश्न, नेपाल संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषदको सदस्यमा कुन अवधिका लागि पुनर्निर्वाचित भएको हो? सही उत्तर रहेको छ सन् 2021 देखि सन् 2023 सम्मको अवधि। सन् 2020 अक्टोबर 13 मा भएको निर्वाचनमा नेपाल 150 मत ल्याई नयाँ कार्यकालका लागि छनौट हुन सफल भएको हो। नेपालले यसअघि सन् 2018 देखि हालसम्मको अवधिमा परिषदको सदस्यको भूमिका निर्वाह गर्दै आएको छ। नेपालले यो अवसरमा एसिया प्रशान्त क्षेत्रबाट प्रतिनिधित्व हात पारेको हो। यस क्षेत्रबाट छिमेकी मुलुक चीन, पाकिस्तान र उज्बेकिस्तान पनि सदस्यमा चुनिएका छन्। परिषदको सदस्यमा अफ्रिकी मुलुकबाट आइभरी कोस्ट, गोबेन, मलावी, सेनेगल, पूर्वी युरोपबाट रुस, युक्रेन, ल्याटिन अमेरिकाबाट बोलिभिया, क्युबा र मेक्सिको तथा पश्चिम युरोपबाट बेलायत र फ्रान्स चयन भएका छन्। निर्वाचित सबै मुलुकले सन् 2021 को जनवरीदेखि 3 वर्षका लागि पदभार सम्हाल्नेछन्। 26औं प्रश्न, एउटा निरन्तर गतिशील तथा विस्तृत प्रक्रिया हो। शिक्षा एउटा निरन्तर गतिशील तथा विस्तृत प्रक्रिया हो। यो यस भनाइ शिक्षाको कुन अर्थबाट सङ्केत गर्दछ? शिक्षाको व्यापक अर्थ। 27औं प्रश्न, आनुवांशिक सिद्धान्तका पिता फादर अफ जेनेटिक्स भनी कुन वैज्ञानिकलाई चिनिन्छ? सही उत्तर रहेको छ ग्रेगर जोन मेन्डल। 28औं प्रश्न, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ? पेटेन्ट, डिजाइन, ट्रेडमार्क, भौगोलिक सङ्केत चिन्ह, व्यापारिक गोपनीयता लगायतका बौद्धिक सम्पत्तिका साथै प्रचलित कानुनले प्रतिलिपि अधिकारका रूपमा परिभाषित गरेका विषयहरूलाई बौद्धिक सम्पत्ति भनेर चिन्ने गरिन्छ। यी रहेका थिए आजको गोर्खापत्र दैनिकमा प्रकाशित भएका विभिन्न महत्त्वपूर्ण समसामयिक लगायतका वस्तुगत प्रश्नोत्तरहरू। विषयगत प्रश्नोत्तरहरू पनि तपाईँले हाम्रो आयोग तयारी फेसबुक पेज मार्फत तपाईँले हेर्न सक्नुहुनेछ। उक्त पेजको लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सन र पहिलो कमेन्टमा प्रस्तुत गरेको छु। कृपया हाम्रो पेजलाई पनि फलो गर्ने प्रयास गर्नुहोला भन्दै यो भिडियो सामग्रीबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।